हजुर साथीहरू नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण साथीहरूलाई हाम्रो यस युट्युब च्यानलमा र हामी यस च्यानलमा विभिन्न सेयर मार्केटसँग सम्बन्धित जानकारीहरू लिएर आउने गर्दछौँ। सो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। यस्तै यस्तै नयाँ भिडियोको लागि हेर्दै गर्नुहोला हाम्रो युट्युब च्यानल। र योभन्दा पहिला चाहिँ साहस ऊर्जा लिमिटेडले चाहिँ आइपिओ निष्कासन गरेको थियो र साहस ऊर्जा लिमिटेडले चाहिँ 64,40,000 किता आइपिओ असोज 6 गतेदेखि 10 गते निष्कासन गरेको थियो, जुन चाहिँ हिजोसम्म डेट सकिएको छ। र त्यसको लगतै आज 11 गते फेरि पनि अर्को आइपिओ निष्कासन भइसकेको छ र त्यो कम्पनीको नाम रहेको छ बुद्ध भूमि नेपाल हाइड्रो पावर। र यो कम्पनीको कस्तो छ त वित्तीय विवरण, त्यसै गरी कसरी आवेदन दिने सोसँग सम्बन्धित जानकारी र कम्पनीको जोखिम कस्तो रहेको छ लगानी गर्दा र कम्पनी कस्तो कम्पनी रहेको छ र आइपिओ जारी गर्नुको उद्देश्य के रहेको छ, सोसँग विविध जानकारीहरू बुद्ध भूमि हाइड्रो पावरको बारेमा हामी गराउनेछौँ। सो हेर्दै गर्नुहोला। बुद्ध भूमि नेपाल हाइड्रो पावरले आज असोज 11 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गरिसकेको छ र कम्पनीले 8 करोड रुपैयाँ बराबरको 8 लाख किता सेयर निष्कासन मा ल्याइएको छ र सर्वसाधारणका लागि निष्कासनमा ल्याइएको कुल सेयरमध्ये 2% अर्थात् जुन 16,000 किता सेयर कर्मचारीको लागि र 5% अर्थात् 40,000 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 7,44,000 किता सेयर चाहिँ हामी सर्वसाधारणले आवेदन दिन सक्नेछौँ र कम्पनीको चुक्ता पुँजी भनेको 28 करोड रुपैयाँ रहेको छ र स्थानीयलाई 4 करोड रुपैयाँ र सर्वसाधारणलाई 8 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी भने 40 करोड रुपैयाँ पुग्नेछ। अनि यस बुद्ध भूमि हाइड्रो पावरमा कसरी आवेदन दिने त? कम्पनीले निष्कासन गरेको सेयरमा असोज 14 गतेसम्म आवेदन दिन सकिनेछ। हामीले त्यस अवधिसम्म माग अनुसार आवेदन नपरेमा असोज 25 गतेसम्म डेट निष्कासन गर्नेछ र कम्पनीको आइपिओ इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपैयाँको दरले न्यूनतम 10 कितादेखि 50,000 किताका लागि आवेदन दिन सकिनेछ र कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सभा सदस्य मेरो सेयर मोबाइल एप्सबाट पनि आवेदन दिन सकिनेछ र कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्ता भनेको प्रभु क्यापिटल भने रहेको छ। त्यसै गरी हामी यस कम्पनीमा चाहिँ आवेदन दिँदा कम्पनी कस्तो रहेको छ, यसमा जोखिम कति रहेको छ त, रेटिङ कस्तो रहेको छ, सो सम्बन्धी हेरौँ है त। कम्पनीले चाहिँ निष्कासन गरेको आइपिओलाई इक्रा नेपालले इक्रा एनबी IRBB माइनस रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँदछ। इक्रा नेपालले कम्पनीको आइपिओलाई सन् 2020 अगस्त 24 तारिकमा रेटिङ ग्रेड प्रदान गरेको थियो। उक्त रेटिङको अवधि जारी भएको मितिबाट 1 वर्षसम्म रहनेछ। बुद्ध भूमि नेपाल हाइड्रो पावर लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 74 साउन 31 गते कम्पनी रजिस्ट्रारको कार्यालयबाट प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भए 2074 साउन 32 गते पब्लिक लिमिटेडको रूपमा दर्ता भएको हो। कम्पनीको रजिस्ट्रार कार्यालय भनेको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 मा पानी पोखरी महाराजगञ्जमा रहेको छ र कम्पनीको आयोजना स्थल भनेको जलविद्युत उत्पादन केन्द्र तथा अन्य भौतिक पूर्वाधार भने नुवाकोट जिल्लाको थुप्चेश्वर गाउँपालिका साबिकको समुद्रटारमा रहेको छ र कम्पनीले 4.993 मेगावाट क्षमताको तल्लो टाँडी खोला जलविद्युत आयोजनाको विकास निर्माण गरिरहेको छ र आयोजनाको कुल लागत भनेको 11 अरब 86 करोड रुपैयाँ र प्रति मेगावाट लागत भनेको 23.8 करोड रुपैयाँ रहेको प्रक्षेपण गरिएको छ र आइपिओ जारी गर्नुको उद्देश्य भनेको कम्पनीले जारी पुँजीको 40 करोड रुपैयाँको 30% अर्थात् 12 करोड रुपैयाँ बराबरको 12 लाख किता स्थानीय बासिन्दालाई 4 लाख किता सहित सेयर निष्कासनमा ल्याइएको छ। यो निष्कासन गरेर सन्
सङ्कलन भएको पुँजी भनेको आयोजना कर्जा आंशिक भुक्तानीमा प्रयोग हुने कम्पनीले जनाएको छ र हाल विभिन्न ब्याङ्कमा 77 करोड 34 लाख 79,000 रुपैयाँ ऋण रहेको कम्पनीले जनाएको छ र आइपिओ वितरण गरेर प्राप्त भएको रकम उक्त ऋणको आंशिक भुक्तानी गरिनेछ। कम्पनीको 3 वर्षसम्म सञ्चालित नाफा 8 करोड रुपैयाँ पुर्याउने लक्ष्य रहेको छ र कम्पनीले आर्थिक वर्ष 80-81 सञ्चालित नाफा भनेको 8 करोड 30 लाख रुपैयाँ पुर्याउने प्रक्षेपण गरिएको छ। गत आर्थिक वर्षको 77-78 को अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनी 3 करोड 68 लाख रुपैयाँ नोक्सानीमा रहेको थियो। त्यस्तै वर्ष 78-79 मा 6 करोड 49 लाख रुपैयाँ, आर्थिक वर्ष 79-80 मा भने 7 करोड 39 लाख रुपैयाँ नाफा कमाउने कम्पनीको प्रक्षेपण छ। आर्थिक वर्ष 80-81 सम्म प्रति सेयर नेटवर्थ भनेको 123 रुपैयाँ अनि 52 पैसा र प्रति सेयर आम्दानी 20 रुपैयाँ 75 पैसा पुग्ने कम्पनीले प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ भने 71 रुपैयाँ 49 पैसा र प्रति सेयर आम्दानी 16 रुपैयाँ 23 पैसा रहेको छ। आयोजनाको कुल लागत भनेको 11 अरब 86 करोड रुपैयाँ र प्रति मेगावाट लागत भनेको 23.8 करोड रुपैयाँ लागत कम्पनीको लाग्ने कम्पनीको प्रक्षेपण रहेको छ। त्यसैगरी साधारणतर्फ लगानी फिर्ता हुने अवधि भनेको 5.49 वर्ष रहेको छ भने डिस्काउन्टेड लगानी फिर्ता हुने अवधि भनेको 8.58 वर्ष पुगेको छ र पुँजी सञ्चालन भनेको हाल कम्पनीको चुक्ता पुँजी 28 अरब रुपैयाँ रहेको छ र स्थानीय बासिन्दा तथा सर्वसाधारणलाई आइपिओ बिक्री गरे पश्चात कम्पनीको चुक्ता पुँजी भनेको 40 करोड रुपैयाँ पुगिनेछ। कम्पनीको अधिकृत पुँजी र जारी पुँजी दुवै 40 करोड रुपैयाँ रहेको छ र आइपिओ निष्कासनपछि कम्पनी सेयर स्वामित्व संस्थापकको 70% र सर्वसाधारणको 30% कायम हुनेछ। र कम्पनीको सञ्चालक समितिमा 7 जना रहने व्यवस्था रहेको छ। त्यसैगरी कम्पनीको भावी योजनाको कुरा गरौँ। कम्पनीले आफ्नो व्यवसाय तथा सेवाको वृद्धिको लागि भावी योजना तथा रणनीति बनाइएको छ र कम्पनीको मुख्य उद्देश्य भनेको नेपालको जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्नु रहेको छ र कम्पनीले आफ्नो उद्देश्य प्राप्तिको लागि हाल सञ्चालित 4.993 मेगावाट क्षमताको बुद्धभूमि नेपाल हाइड्रो पावर आयोजनाको अतिरिक्त अन्य सम्भावित आयोजनाहरूको पनि अध्ययन गरिरहेको जनाइएको छ। हस् साथीहरू, आजलाई यति नै। यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। नमस्कार।